वेलकम अल। आज हामीले यस भिडियो सिरिजमा यो लिस्ट इन पाइथनमा चाहिँ लिस्ट भनेको के हो यसको बारेमा डिस्कस गर्न जाँदैछ। इट इज अ बिल्ट इन डाटा स्ट्रक्चर इन पाइथनमा इनबिल्ट डाटा स्ट्रक्चर हो, एकदम इम्पोर्टेन्ट। यो चाहिँ अब बिग ब्राकेटभित्र लेखिन्छ अनि यो चाहिँ हाम्रो चेन्जेबल हुन्छ अथवा म्युटेबल हुन्छ। फर इक्जाम्पल मैले ए बराबर यस्तो बिग ब्राकेटमा 1,2,3 गरेर मैले यसरी भेरिएबल डिक्रिप्सन प्रिन्ट ए गऱ्यो भने ए गरेर रन गऱ्यो भने हाम्रो लिस्ट प्रिन्ट भएर आउँछ। अब यसको टाइप चेक गर्न मिल्छ, जस्तो पियर प्रिन्ट टिवाइपी टाइप ए। अब ए को टाइप के हो भन्दा हाम्रो क्लासको लिस्ट हुन्छ, लिस्ट भनेर देखाउँछ। अब हामीले जस्तो जति पनि फङ्सनहरू भनेको के हुन्छ मेथड्सहरू हेर्नु पऱ्यो भने जस्तो लेन्थ अब ए को नम्बर अफ इलिमेन्ट्सहरू चाहिँ हामीले लेन्थ फङ्सनको मद्दतले हेर्न सक्छौँ। अनि त्यस्तै जस्तो अब जस्तो ए डट अनि गरेर हामीले प्रेस ट्याप गऱ्यो भने जति पनि हाम्रो यो लिस्टमा युज हुने फङ्सनहरू अथवा मेथड्सहरू यसरी देखाउँछ। एपेन्ड, क्लियर, कपी, काउन्ट, एक्सटेन्ड, इन्डेक्स, इन्सर्ट, पप, रिमुभ, रिभर्स, यो सब हामीले यसरी चाहिँ गर्न सकिन्छ। जस्तो एपेन्ड गरौँ, एपेन्ड 5 ल एमा 5 एपेन्ड गऱ्यो भनेको चाहिँ हाम्रो यसरी ए प्रिन्ट गऱ्यो भने हाम्रो 5 चाहिँ एपेन्ड भएर बस्छ। एपेन्डले जहिले पनि लास्टमा गएर भ्यालुलाई एड गर्ने काम गर्छ लिस्टको। अब हामीले इन्डेक्सिङ कसरी गर्ने भनेर हेरौँ एकचोटि। इन्डेक्सिङ भनेको जस्तो ए 0 एलिमेन्ट, अब यसमा हामीले यसरी बिग ब्राकेटबाट हामीले एक्सेस गर्न सकिन्छ, इन्डेक्सिङ गर्न सकिन्छ। यो चाहिँ हाम्रो मिस्टेक भयो, ए डट ए होइन, यसमा 0 हुनुपर्ने। 0ले चाहिँ के गर्छ भन्दा फर्स्ट एलिमेन्ट दिन्छ, हाम्रो स्ट्रिङको जस्तै हो। अब यसमा जस्तो रेन्ज अफ स्ट्रिङ, रेन्ज भन्नाले जस्तो एमा हामीले 0:3 गरौँ ल। यस्तो गऱ्यो भने हाम्रो यो n-1 भ्यालु चाहिँ दिन्छ। यो हामीले यसरी इन्डेक्सिङ एक्सेसिङ गर्न सकिन्छ। अब हाम्रो लिस्ट अफ लिस्ट गर्न सक्यो। लिस्ट अफ लिस्ट भनेको म्याट्रिसेस, द्याट इज यो भनेको म्याट्रिसेस। म्याट्रिक्स कसरी बनाउने भन्दा जस्तो बी बराबर अब डबल दिने 1,2,3,4 यसरी, अनि कमा गरेर फेरि हामीले अर्को बिग ब्राकेटमा 2,3,4 यसरी हाम्रो म्याट्रिसेस पनि डिफाइन गर्न सक्छौँ। अब यो बीलाई हेऱ्यो भने हाम्रो यसरी हाम्रो म्याट्रिसेस भयो, 2 डाइमेन्सनल आरे भन्छ यसलाई चाहिँ, यो म्याट्रिक्स भएर हुन्छ। जस्तो अब बीको हामीले 0 पोजिसनलाई चाहिँ एक्सेस गरौँ, यसरी हाम्रो पहिलो चाहिँ दिन्छ। अनि यस्तै प्रकारले हामीले चाहिँ जति पनि हाम्रो यसमा लिस्टमा हुने फङ्सनहरू जस्तो बी डट यो तमाम यो अब यिनीहरू चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। जस्तो dir बी यसरी हामीले dir को मद्दतले चाहिँ हामीले यो फङ्सन हेर्न सकिन्छ। जस्तो यो सर्टले सर्टिङ गर्ने हो, रिभर्सले हामीले उल्टो रिभर्स गर्ने हो, रिमुभले चाहिँ रिमुभ गर्छ, पपले पनि रिमुभ गर्छ, इन्सर्टले चाहिँ हाम्रो इन्सर्ट गर्ने काम गर्छ, इन्डेक्सले इन्डेक्स दिन्छ, एक्सटेन्ड गर्ने, काउन्ट गर्ने, भ्यालु काउन्ट, कपी, क्लियरले क्लियर गर्छ। जस्तो फर इक्जाम्पल बी डट क्लियर गरेर हामीले बी प्रिन्ट गर्यो भने हाम्रो एउटा इम्प्ली यसरी इम्प्टी लिस्ट दिन्छ। यसरी नै अब बी डट्स काउन्ट गर्यो भने हाम्रो के हुन्छ यो भ्यालु लिस्ट काउन्ट आर्गुमेन्ट। जस्तो काउन्ट भनेको हाम्रो यसमा 1 कतिवटा छ यसरी आर्गुमेन्ट दिनुपर्छ, 0 वटा छ भनेको। यस्तै प्रकारले मेथड्सहरू हामीले प्रयोग गर्न सकिन्छ। जस्तै अब एड गर्नु पर्यो, जस्तो हाम्रो ए बराबर लिस्टमा 1,2,3 छ अनि बी बराबर 3,4 छ भनेपछि हामीले अब यसलाई एड गर्नु पर्यो। ए प्लस बी गर्यो भने हाम्रो यो एपेन्ड भएर बस्छ। यस्तो प्रकारले हामीले यो लिस्टको म्यानिपुलेसन गर्न सकिन्छ। अनि हामीले अब अर्को भिडियोमा चाहिँ टपलको सिक्नेछौँ। थ्याङ्क यू।